9 बजे तिर सोही नगरको बाखोला तर्फ जाने क्रममा लु 1694493 नम्बरको निजी बलेरो छेरा पोखरा भन्ने ठाउँको भिरबाट झन्डै 30 मिटर तल खसेको थियो। दुर्घटना स्थलमा पुग्दा बलेरोले चालक र सहचालक दुवैलाई त्यसैले थिचेको अवस्थामा उद्धार गरी जिल्ला अस्पताल पुर्याए पनि चालकलाई चिकित्सकले मृत घोषणा गरेका थिए। बुद्ध समाचारमा अब पालो विश्रामको। यस्तो रङ्गडेको भित्तामा के टासिराको? कहाँ हुनु त्यही रङ्गडेको घरमा? अरे वाह, बजरको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड होटल द रानी महल, ऐतिहासिक प्राकृतिक छटाले अनुपम पाल्पा जिल्लाको पर्यटकीय सहर तानसेन बजारको कैलाश नगरमा आधुनिक युग सुहाउँदो सेवा सहित प्राकृतिक वातानुकूलित आफ्नै भवनमा होटल द रानी महल। अत्यन्त सुन्दर मनमोहक दृश्यावलोकन सँगै पारिवारिक वातावरणमा मनै लोभ्याउने विभिन्न अर्ग्यानिक परिकारको स्वाद लिन सकिने। न पंखा न एसी, 24 घण्टा जुनसुकै सिजनमा प्राकृतिक वातावरणमा आनन्दले विश्राम गर्न सकिने रुमहरू, सभा सम्मेलन विवाह उत्सव लगायत जस्तो सुकै कार्यक्रमका लागि सुविधा सम्पन्न सभा हलको व्यवस्था। नेपालको जुनसुकै स्थानबाट पाहुनाहरूलाई सजिलै होटलको प्रबन्धमा ल्याउने लाने सुविधा। होटल द रानी महल, कैलाश नगर 3 तानसेन पाल्पा, फोन 0775-20-756, मोबाइल 98-570-68-010। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही, फोन नम्बर 0175-62-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। आज बडा दशैंको 5 दिन देवी स्कन्द माताको पूजा आराधना गरेर मनाइँदै शक्ति पीठहरूमा दर्शनार्थीहरूको चहल पहल। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा भएको झडपमा 4 सर्वसाधारणको मृत्यु, सुरक्षाकर्मी सहित 50+ घाइते, प्रशासनद्वारा सो क्षेत्रमा कर्फ्यू आदेश। र 13 साप च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको खेलमा नेपाल पराजित।
अब बाकी समाचार। लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल विस्तारले पूर्णता पाएको छ। सार्दलीय गठबन्धनको सरकार गठन भएको करिब दुई महिनापछि मुख्यमन्त्री कुलप्रसाद केसीले मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। केसीले 17 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो। संघ्र प्रदेशमा गठबन्धनका दलहरूबीच भागभण्डा मिलेपछि आइतबार 7 मन्त्री र 3 राज्यमन्त्री सहित 10 जनाले शपथ लिएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले नवनियुक्त मन्त्रीलाई शपथ गराउनु भएको हो। प्रत्येक काममा सकारात्मक हुनुपर्छ। मान्छे यदि सकारात्मक भयो भने कुनै पनि काम लाग्छ। यदि मान्छे आफूमा यदि नकारात्मक सोच राख्छ भने ती कामहरू गर्न मान्छेलाई आउँछ। त्यस कारण मान्छे जहिले पनि पोजिटिभ हुनुपर्छ र म एकदम सकारात्मक रूपमा मन्त्रालय गर्छु र सकारात्मक रूपमा नै मन्त्रालयलाई अहिलेको सरकारले सफल बनाउनु मलाई। यो प्रदेशका चाहिँ हरेक नागरिकको जीवनस्तरलाई चाहिँ कसरी माथि उकास्ने र यो प्रदेशमा चाहिँ कसरी शान्ति सुरक्षा सुरक्षित सुशासन र चाहिँ अमन चाहिँ कायम गर्ने भन्ने मेरो विषय चाहिँ भएका हिसाबले पनि वास्तवमा प्रदेश सरकारले चाहिँ कार्यक्रम आइसकेको चाहिँ छ। यो कार्यक्रमलाई तपाईँको के छ भन्दा अब हामीले चाहिँ जसरी हुन्छ यो कङ्ग्रेसबाट फाल्पाका वीरबहादुर राणा ऊर्जा जलस्रोत तथा सिँचाइ, बाँकेका सुरेन्द्र बहादुर हमाल वन वातावरण तथा भू संरक्षण मन्त्री र रूपन्देहीका बसुद्दिन खास शिक्षा विज्ञान तथा खेलकुद मन्त्री बन्नु भएको छ। यस्तै कङ्ग्रेसबाट राज्यमन्त्रीमा दाङका अर्जुन कुमार श्रेष्ठ र कपिल वस्तुका रिना नेपाल विश्वकर्माले शपथ लिनुभएको हो। श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री र रिना पर्यटन ग्रामीण तथा शहरी विकास राज्यमन्त्री हुनुभएको हो। यसैगरी माओवादीबाट बर्दियाका तिलकराम शर्मा आन्तरिक मामिला तथा सञ्चार, दाङका इन्द्रजित थारू स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री बन्नु भएको छ। माओवादीबाट दाङकी विमला कुमारी ओली खत्री स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री र कपिल वस्तुका सुषमा यादव कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्यमन्त्री बन्नु भएको हो। नेकपाकी समाजवादीबाट फाल्पाका रमा घरती कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। लुम्बिनीमा गत साउन 28 गते माओवादी केन्द्रका केसीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। माओवादी केन्द्र कङ्ग्रेस जसपा र स्वतन्त्र समूहका समेत सहभागी भएर 7 सदस्यीय मन्त्रीमण्डल वृद्धि भई 17 सदस्यीय मन्त्रीमण्डल बनेको हो। लुम्बिनी 7 वटै प्रदेशमा सबैभन्दा जम्बो मन्त्रीमण्डल बनेको हो। करिब दुई महिनापछि लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल विस्तारले पूर्णता पाएको छ। यसै बिचमा हामीले तपाईँले आफ्नो कार्यकाल कसरी सफल बनाउनुहुन्छ भनेर नवनियुक्त मन्त्रीहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै। प्रत्येक काममा सकारात्मक हुनुपर्छ। मान्छे यदि सकारात्मक भयो भने कुनै पनि काम लाग्छ। यदि मान्छे आफूमा यदि नकारात्मक ती कामहरू गर्न मान्छेलाई आउँछ। त्यस कारण मान्छे जहिले पनि पोजिटिभ हुनुपर्छ र म एकदम सकारात्मक रूपमा मन्त्रालय गर्छु र सकारात्मक रूपमा नै मन्त्रालयलाई अहिलेको सरकारले सफल बनाउनु मलाई। यो प्रदेशका चाहिँ हरेक नागरिकको जीवनस्तरलाई चाहिँ कसरी माथि उकास्ने र यो प्रदेशमा चाहिँ कसरी शान्ति सुरक्षा सुरक्षित सुशासन र चाहिँ अमन चाहिँ कायम गर्ने भन्ने मेरो विषय चाहिँ भएका हिसाबले पनि वास्तवमा प्रदेश सरकारले चाहिँ कार्यक्रम आइसकेको चाहिँ छ। यो कार्यक्रमलाई तपाईँको के छ भन्दा अब हामीले चाहिँ जसरी हुन्छ यो कार्यक्रम यो चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई सफल कारणको पक्षमा चाहिँ लाग्नुको लागि चाहिँ मेरो प्रयत्न त्यो रहन्छ। जनताको प्रदेशको जनताको जनआकाङ्क्षा अनुसार नै हामीले काम गर्नेछौँ र यसमा चाहिँ छिटो र छिटो जनतालाई चाहिँ अब कोभिडको महामारीको बेला बच्चाहरूको पठन पाठन कसरी हुन्छ त्यसमा सरकारको निश्चय पनि ध्यान हुनेछ र यसमा हामी ध्यान दिन्छ। सरकार चाहिँ गम्भीर छ। म आगामी कुराहरू म नेक्स्ट मिटिङमा भनौँला। धन्यवाद। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 9 दुबीचोरबाट 12 जुवाडे पक्राउ परेका छन्। स्थानीय श्यामलाल चौधरीको घरमा जुवा भइरहेको भन्ने गोप्य सूचनाका आधारमा पुगेको प्रहरीले शनिबार बिहान 1 बजे छापा मार्दा 2,07,000 बढी रकमसहित 12 जुवाडे पक्राउ परेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी मुकुन्द रिजाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा घोराई नौका 41 वर्षीय पुष्कर केसी, 41 वर्षकै कमल चौधरी, 55 वर्षीय होमबहादुर केसी, 58 वर्षीय मनवीर चौधरी, 55 वर्षकै दुर्गबहादुर घर्ती, 58 वर्षीय चिल्लो चौधरी, 31 वर्षीय कालीचरण चौधरी, 54 वर्षीय गिरबहादुर कार्की, 49 वर्षीय कुमार केसी, 33 वर्षीय गोविन्द डिसी, 25 वर्षीय कडबहादुर विश्वकर्मा, 34 वर्षीय विष्णु चौधरी र 20 वर्षीय सन्दीप चौधरी रहेको डिएसपी रिजालले बताउनु भयो। चौधरीको घरमा अवैध रूपमा जुवा भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरी नायब निरीक्षक प्रदीप खनालको कमान्डमा पुगेको 10 जनाको प्रहरी टोलीले मध्यरातमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई आइतबार म्याद थप गरी प्रहरीले जुवा ऐन अन्तर्गत मुद्दा समेत चलाएको छ।
पाल्पाको तिनाउ गाउँपालिका तीन भूतखोलामा च्याउको व्यवसाय खेती गर्ने दिलकुमारी रोका मगर जानुकाले वर्ष 2021का लागि 1000 राशिको पुरस्कार प्रदान गरिएको छ। तिनाउ गाउँपालिकाको दुभानमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, लुम्बिनी प्रदेशका शुभामुख पुरबहादुर घर्तीले पुरस्कार प्रमाणपत्र र दोसल्ला प्रदान गर्नुभएको हो। विश्वका ग्रामीण क्षेत्रमा काम गर्ने 10 महिलाको सूचीमा वुमन वर्ल्ड समिट फाउन्डेसन जेनेभा स्विजरल्यान्डबाट दिलकुमारी पर्नु भएको हो। तिनाउ लुम्बिनी प्रदेश मात्र नभई नेपालको नाम राख्न दिलकुमारीले सकेको मुख्यमन्त्री केसीले बताउनुभयो। लुम्बिनी प्रदेशका शुभामुख च्याउ खेती मात्र नभई सृजनशील साहसी महिला भएकोले पुरस्कार पाएको बताउनुभयो। यति ठुलो सफलता पाएला भन्ने नलागेको पुरस्कृत व्यक्तित्व दिलकुमारीले बताउनुभयो। सृजनशील महिलाको छनौटमा परि अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्दा व्यवसायबाट झन् खुसी लागेको उहाँले बताउनुभयो। वन तथा वातावरण विज्ञ डाक्टर नारायण काजी श्रेष्ठका अनुसार साहसी र अग्रणी सृजनशील महिलाका रूपमा दिलकुमारी छनौटमा पर्नु भएको हो। रोल्पाको दुर्गम थवाङ गाउँपालिकाको उवाङमा जन्मिनुभएका उहाँ उनी कपिल वस्तुको शिवपुर हुँदै पाल्पाको तिनाउ जुम्सामा आएर बसोबास गर्दै आउनुभएको छ। सशस्त्र द्वन्द्वका बेला हतियार बोकेर युद्ध गर्नुभएको उहाँले शान्ति सम्झौतापछि पनि दुबानको भूतखोलामा कृषि कर्मसँगै बसोबास गर्नुभएको हो। दिलकुमारीले 2045 सालमा तुलाराम घर्तीसँग बिहे गर्नुभएको हो। 17 वर्षमा विवाह गर्नुभएका दिलकुमारीको 3 सन्तान छन्। डब्लुडब्लुएसएफले हरेक वर्ष ग्रामीण क्षेत्रमा अहोरात र खट्ने विश्वभरका 10 महिलालाई सम्मान गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्नु नै उहाँका लागि जीवनको ठुलो सफलता भएको वडा अध्यक्ष तथा तिनाउ गाउँपालिका प्रवक्ता राजेश श्रेष्ठले बताउनुभयो। गत साउनदेखि स्थायी संरचना तयार पारी व्यवस्थित तरिकाले खेती गर्ने उद्देश्यका साथ उहाँ लाग्नु भएको हो। 12 महिना खाली नहुने गरी उत्पादन गर्न स्थायी संरचना तयार पार्ने उहाँको योजना छ। फर्ममा हाल 1700 वल च्याउका झुन्डिएका छन्। गत वर्ष च्याउ बिक्रीबाट 7 लाख आमदानी गर्नुभएको थियो। यस वर्ष करिब 9 लाखसम्म कमाई गर्ने लक्ष्य लिनुभएको छ। उहाँका श्रीमान तुलाराम घर्ती बसन्त अहिले प्रदेशसभा सदस्य समेत हुनुहुन्छ। च्याउ खेतीमा श्रीमानले समेत सहयोग गर्ने गरेको दिलकुमारीले बताउनुभयो। स्थानीय तिनाउ सामुदायिक वन समन्वय समिति, तिनाउ अर्ग्यानिक च्या उत्पादन समूह, नेपाल रेडक्रस सोसाइटी तिनाउ, साना किसान कृषि सहकारी लगायतले सम्मान गरेका थिए। कार्यक्रमको सञ्चालन दिनेश जीसीले गर्नुभएको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार, साथ छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो युन्डाई परिवार। युन्डाई परिवार भित्राएको महिना दिन पनि पुगेको थिएन कि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त। सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुर क्षेत्रमा व्यवसायी र सामाजिक क्षेत्रमा क्रियाशील सङ्गठनहरू मिलेर रूपा गन्धर्वका परिवारलाई आइतबार नगद तथा खाद्यान्न सहयोग गरेका छन्। नेपाली कङ्ग्रेस तुलसीपुर उपमहानगरपालिका सभापति सुरेश समालको नेतृत्वमा पुगेका उद्योगी व्यवसायी र सङ्घ सङ्गठनका प्रतिनिधिले तुलसीपुर 4 रक्षा चौरमा पुगेर गन्धर्व परिवारलाई 12,500 नगद र करिब 2 महिना जति पुग्ने खाद्यान्न सहयोग गरेका हुन्। गन्धर्व परिवारका लागि नगर सभापति हम्माले नगद 2,000, देवराज भण्डारीले 1,500, गोरख ओली, गौरव केसी, ईश्वरी पाण्डे, मोहन भण्डारीले जनै 1,000 आर्थिक सहायता गरेका हुन्। त्यस्तै रोटरी क्लब अफ रोटरिया क्लब मिलेर 3,000 गरी 6,000 नगद सहित सहायता गरेको रोटरिया क्लब अफ तुलसीपुरका अध्यक्ष गणेश बस्नेतले जानकारी दिनुभयो। त्यस्तै तुलसीपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष
बिमल रिचाल र संघका महासचिव तथा नेपाली कंग्रेसका तुलसीपुर नगर उपसभापति बेनिल केसीले जन एक एक बुरा चामल, जनक राउतले चार रफुका आटा पिठो सहायता गर्नुभएको हो। गाउँ गाउँमा मोटर बाटो पुगेको अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कका भित्री र ग्रामीण सडकहरू फेस हुन थालेका छन्। स्थानीय सरकारको निर्माण भएपछि जनताले सडक फेस गर्न माग गरेपछि सन्धिखर्क नगरपालिकाले सडक फेसलाई थमाथम अगाडि बढाएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 थमाथम रूपमा सडक फेस भएको हो। अहिले चित्राबेसीका विभिन्न सडकहरूमा मसाल बजारदेखि गोचखोला सडक, सन्धिखर्का गोचेखोला किमडाँडा सडक, चित्राबेसी त्यस्तै कुर नुवाकोट सडक, लदाम तुमकोट सडक, डिबर्ना सल्लीकोट चित्राबेसी ग्रिन बोर्डिङ आसपासको सडक लगायतका विभिन्न सडकहरू थमाथम पिच भइरहेका छन्। सन्धिखर्का गुरुसुङ्गे सडक र मेन गल्लीहरू मात्र पिच भएको, सन्धिखर्काका भित्री गल्ली तथा बाटोहरू पिच गर्न लागिएको सन्धिखर्का नगरपालिका नगर प्रमुख कमल प्रसाद भुसालको भनाइ छ। अहिले सन्धिखर्काका विभिन्न सडकमा 7 किलोमिटर पिच हुन थालेको छ। सडक पिचसँगै नाली निर्माण तथा सडक स्तर उन्नतिको लागि प्राथमिकतामा समेत राखिएको छ। मदिरा व्यवसायी संघ भैरुवा रूपन्देहीको प्रथम अधिवेशनबाट नवनिर्वाचित कार्य समितिको पदस्थापना कार्यक्रम भैरुवामा सम्पन्न भएको छ। गत असोज 2 गते भैरुवामा सम्पन्न संघको अधिवेशनले केशवराज केवालीको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित गरेको थियो। संघको वरिष्ठ उपाध्यक्षमा बाबुराम पाण्डे, उपाध्यक्षमा भागीरथ पाण्डे, महासचिवमा केशव कुवार, सचिवमा केशवराज रियालको सदस्यमा यादव पोखरेल र सहको सदस्यमा बालकृष्ण आचार्य निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यमा सुन्दर भण्डारी, सन्तोष शर्मा, राजु खड्का, विनोद आचार्य, वसन्त पाण्डे, रामप्रसाद गिरी, नारायण नेपाल, तेजबहादुर खत्री र भीमबहादुर सारू निर्वाचित हुनुभएको हो। पदस्थापना कार्यक्रममा बोल्दै संघका नवनिर्वाचित अध्यक्ष केशवराज केवालीले मदिरा व्यवसायको हक हितमा काम गर्ने उद्देश्यले संस्था स्थापना गरिएको जानकारी गराउनुभयो। सीताकी च्याउ र च्याउबाट बनेका विभिन्न तयारी तथा औषधि उत्पादनहरूको बिक्री वितरण भैरुवामा शुभारम्भ भएको छ। सिद्धार्थनगर नगरपालिका 8 नम्बर 7 स्थित जनक पदचोकमा तुलसी द नेपाली अर्ग्यानिक होम एन्ड अक्सी प्योर मार्फत सीताके च्याउ, ज्ञानो लगायतका अर्ग्यानिक वस्तुहरूको बिक्री शुभारम्भ गरिएको हो। भैरुवाका युवा व्यवसायी विनोद प्राजली र रितेश विष्टले करिब 80 लाखको लगानीमा अर्ग्यानिक होम तथा अक्षी प्योर सञ्चालनमा ल्याउनु भएको हो। पाल्पाको लहरी पिपल स्थित भैरव च्याउ उद्योग सङ्घको समन्वयमा उत्पादन बिक्री गरिनेछ। विशेष गरेर नेपालको पहाडी भूभाग पाल्पामा बढी उत्पादन हुने सीताके च्याउलाई बजारीकरण गरी नेपालीको जीवनशैली स्वास्थ्य बनाउने उद्देश्यले सो अर्ग्यानिक होमको शुभारम्भ गरिएको सञ्चालक रितेश विष्टले बताउनु भयो। पाल्पाको मदन पोखराका करिब 500 कृषकले उत्पादन गर्दै आइरहेको च्याउ खेतीलाई नयाँ प्रविधिको प्रयोग गरी दैनिक 2 क्विन्टलसम्म उत्पादन बढाउने लक्ष्य राखेको ल्याब टेक्निसियन दिपेश अर्यालले जानकारी दिनुभएको छ। तेरो साप च्याम्पियनसिप अन्तर्गत लिग चरणको तेस्रो खेलमा नेपाल भारतसँग पराजित भएको छ। मालदिप्सको माले स्थित राष्ट्रिय रङ्गशालामा आइतबार राति सम्पन्न खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको हो। भारतका कप्तान सुनिल छेत्रीले खेलको 82 मिनटमा गोल गरेको गोल नै निर्णायक बन्यो। जितसँगै भारतको फाइनल पुग्ने सम्भावना अझै कायम रहेको छ। जितसँगै भारत 3 खेलमा 5 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। नेपाल 3 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। गोल सङ्ख्याको आधारमा आयोजक मालदिप शीर्ष स्थानमा उक्लिएको छ। यसअघि नेपालले लगातार 2 खेल जितेको थियो। भारतले भने लगातार 2 खेल बराबरी खेलेको थियो। चौथो स्थानमा 3 खेलमा 4 अङ्क जोडेको बङ्गलादेश छ। 4 खेलमा 1 अङ्क जोड्दै श्रीलङ्का प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालले अन्तिम चरणको खेलमा अब बुधबार बङ्गलादेशसँग खेल्नेछ। नेपालले अन्तिम खेलमा बङ्गलादेश विरुद्ध जित वा बराबरीको नतिजा हासिल गरी फाइनलमा प्रवेश गर्नेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज बडा दशैंको 5औं दिन देवी स्कन्द माताको पूजा आराधना गरेर मनाइँदै शक्तिपीठहरूमा दर्शनार्थीहरूको चहल पहल।
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा भएको झडपमा चारजना सर्वसाधारणको मृत्यु, सुरक्षाकर्मी सहित 50 भन्दा बढी घाइते, प्रशासनद्वारा सो क्षेत्रको कर्फ्यू आदेश। र 13-7 च्याम्पियनसिप अन्तर्गत नेपाल र भारत बीचको खेलमा नेपाल पराजित। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।